हाई गाइज नमस्कार सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल नेपाली ट्युटोरियल्स नेपाली टेकमा। म प्रशान्त गौडेल। आज म कुरा गर्न गइरहेको छु तपाईले ख्याल गर्न पर्ने तपाईले एकदम लापरवाही गरिरहनु भएको छ कि तपाईको मोबाइल चार्जिङ त्यसपछि ल्याएर चार्ज गरेको बेलामा मोबाइलबाटै बोल्ने इयरफोन लाएर हुन्छ कि अरू के हुन्छ चल मोबाइल चलाउने त्यसपछि ल्याएर रातभरि मोबाइललाई चार्जिङमा छोड्ने त्यसपछि अब तपाईको सामसुङको मोबाइल छ भने अरू अन्य कुनै मोबाइलको चार्जरले मोबाइल चार्ज गर्ने पावर ब्याङ्कले चार्ज गर्ने ल्यापटपमा अथवा कम्प्युटरमा जोडेर चार्ज गर्ने यो प्रविधि तपाईहरुले गर्नुभएको छ। तपाईको मोबाइल छिटो बिग्रिने तपाईको ब्याट्री छिटो बिग्रिने तपाईको मोबाइल तात्ने तपाईको मोबाइल सर्ट हुने तपाईको मोबाइल पड्किने सबै कारण यही हुन्। र कसरी हुन्छ र के गर्नुपर्छ त्यसबाट बच्नका लागि भन्ने म आज तपाईहरुलाई बताउन गइरहेको छु र यसमा 5 वटा स्टेपहरु रहेका छन् र 5 वटा तपाईहरुको गल्ती मिस्टेकहरु रहेको छ। म त्यो अब क्रमबद्ध रूपमा बताउन गइरहेको छु। कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नु होला यस्तै ट्युटोरियलहरु हेर्नको लागि। ल अब म सुरु गर्न गइरहेको छु। पहिलो नम्बरमा पर्छ चार्जिङ। तपाईहरुले चार्ज गर्ने बेलामा तपाईको मोबाइल चार्ज गर्ने बेलामा तपाईलाई एउटा चार्जर मात्रै भए पुग्छ। तपाईहरुलाई चाहे त्यो नोकियाको होस् चाहे त्यो सामसुङको होस् चाहे ओप्पोको होस् चाहे एसटिसीको होस् चाहे चाइनिज नै किन नहोस् चाहे अन्य कुनै इन्डियन ब्रान्ड अथवा फरेन ब्रान्डको किन नहोस् तपाईहरुलाई बस मोबाइलको चार्ज पिनमा चार्जर हाल्यो त्यसपछि चार्जर हालिसकेपछि चार्ज भइदिए पुग्छ मोबाइल। त तपाईहरुले ख्याल पनि गर्नुभएको छ तपाईहरुले त्यस्तो हुँदाखेरि तपाईहरुले मोबाइलको चार्जर अर्को पनि लिएर आउनु भएको छ मोबाइल शपमा गएर तर तपाईहरुले गल्ती अझै पनि गरिरहनु भएको छ। तपाईहरुले तपाईको मोबाइल सामसुङको छ र तपाईले अन्य कुनै मोबाइलको चार्जर अथवा चाइनिज ब्रान्ड चार्जरबाट तपाईले चार्ज गरिरहनु भएको छ भने तपाईको मोबाइल छिटो पनि चार्ज हुन सक्छ र ढिलो पनि चार्ज हुन सक्छ र कहिले कसो चार्ज हुने बेलामा मोबाइल तात्न सक्छ। त त्यो भनेको तपाईको ब्याट्री तातेको र तपाईको चार्जिङ स्लटमा त्यसको सर्ट भएको। तपाई खुसी हुन पर्दैन तपाईको मोबाइल छिटो चार्ज भयो भनेर तपाई दुखी हुन पर्दैन तपाईको मोबाइल ढिलो चार्ज भयो भनेर। त्यो तपाईले गल्ती गर्दिनुहुन्छ। आफ्नो मोबाइलको जुन ब्रान्ड रहेको छ कम्पनी जुन ब्रान्डको मोबाइल रहेको छ त्यो ब्रान्डको अथवा त्यो मोडलको चार्जर तपाईले युज नगरेर अन्य कुनै चार्जर युज गर्नु भएको छ भने त्यो तपाईले गल्ती गर्नु भएको छ। तपाईको ब्याट्री फुल्ने तपाईको मोबाइल तात्ने तपाईको मोबाइल झ्याप्प चार्ज भयो जस्तो देखाउने धेरै चार्ज देखाउने र एकैछिनमा उतिखेर चार्ज घटेर आउने ब्याट्री ब्याकअप तपाईको मोबाइलमा नरहने अथवा चार्जिङ गर्दाखेरि 1% चार्ज हुन पनि आधी घण्टा 15 मिनेट आधी घण्टा 1 घण्टा यस्तो लाग्ने हुन सक्छ। त्यो किनभने तपाईको जुन मोडल रहेको छ मोबाइलको अथवा ब्रान्ड रहेको छ त्यो ब्रान्डको चार्जर तपाईले युज नगरेर अन्य ब्रान्डको युज गर्दाखेरि तपाईको मोबाइलको जुन ब्याट्रीको क्यापेसिटी हो त्यो ब्याट्रीको क्यापेसिटी र त्यो तपाईको चार्जरको स्लटले त्यो स्लट नमिलेर हो तपाईको त्यो ब्याट्रीको क्यापेसिटी पनि र चार्जिङको पावर नमिलेर हो। त्यसैले तपाईले युज गर्न पर्ने हुन्छ आफ्नै ब्रान्ड आफ्नै मोबाइलको ब्रान्डको चार्जर युज गर्न पर्ने हुन्छ। र सेकेन्ड नम्बरमा पर्ने गर्छ तपाईले मोबाइल चार्ज गरेर रातभरि छोड्ने। तपाईले अहिलेसम्म ख्याल गर्नुभएको छ कि छैन तपाईको मोबाइल चार्ज गर्दाखेरि तपाईको मोबाइल रातभरि चार्ज भइरहेको हुन्छ 100% चार्ज भइसकेपछि पनि त्यो मोबाइल अझै नै चार्ज भइरहेको हुन्छ तर त्यो मोबाइल 100 देखि 101% मा जाँदैन। किन जाँदैन किनकि ब्याट्रीको क्यापेसिटी भनेको 100% हो 100% भनेको फुल चार्ज हो। यदि तपाईले अब अन्य बेला पनि दिउँसो पनि तपाईले चार्जमा जोड्न छोड्नुभयो तपाईले 90 भएको छ चार्ज गरेर भने तपाईले अब म यसलाई 100 गराउँछु एकछिनसम्म छोड्दिन्छु भनेर तपाईले छोड्नुभयो त्यो 100 भएपछि चार्ज भइरह्यो भने त्यो मोबाइललाई त्यो ब्याट्रीलाई ह्याम्पर पर्छ तपाईको मोबाइल तात्न सक्छ तपाईको ब्याट्री फुल्न सक्छ। त्यसैले गर्दाखेरि म त अझै भन्छु कि तपाईले 90 देखि माथि चार्ज भइसकेपछि तपाईले मोबाइल चार्जरमा नराख्नुस् किनकि तपाईको 100 भइसकेपछि मोबाइल चार्ज भयो भने फेरि तपाईले मोबाइल चार्जमै छोड्नुभयो भने तपाईको ब्याट्री फुल्ने मोबाइल तात्ने यस्तो सर्ट हुने मोबाइल झ्याप अन अफ हुने त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि धेरै भनेको 95 र एकदम ठिक्क भनेको 90 तपाईको मोबाइल चार्ज भइसकेपछि तपाईले सोच्नुस् त्यो मोबाइल फुल चार्ज भयो भनेर सोच्नुस् र त्यसपछि चार्जमा नराख्नुस्।
र रातिको बेलामा तपाईँले चार्जमा राख्दैन राख्नुहोस्, किनकि तपाईँको मोबाइलको अब पिरियडिक टाइम, तपाईँको मोबाइलको चार्जिङ टाइम भनेको धेरै भयो 3 आवर्स होला, 3 आवर्सको 3 घन्टा होला, 3 घन्टादेखि त्यो ओभर तपाईँको 8 घन्टा तपाईँ सुत्नु अथवा 6 घन्टा अथवा 5 घन्टा सुत्नु भने तपाईँको आधी घन्टा बढी मोबाइल चार्ज भयो भने पनि तपाईँको मोबाइल हिट हुनसक्छ र पड्किनु कारण पनि त्यही हो। किनकि ब्याट्रीको क्यापेसिटीभन्दा बढी क्यापेसिटी त्यसबाट चार्जबाट गइसकेपछि तपाईँको मोबाइल ब्याट्रीले कुनै त्यो क्यापेसिटी धान्न सक्दैन, पावर धान्न सक्दैन र तपाईँको ब्याट्री के हुन्छ, ब्रस्ट हुन्छ, फुट्छ। त्यसैले गर्दाखेरि ख्याल गर्नु होला, राति सुत्ने बेलामा चार्जमा नहाल्नु होला। हामी नेपालीको गल्ती यही गर्छौँ, हामी दिनभरि चलाउँछौँ, राति अब सजिलो हुन्छ हामी सुतिन्छ, त्यही भएर मोबाइललाई के गर्दैछौँ, अब मोबाइललाई एक्टिभ पारिदिउँ भनेर चार्जमा जान्छौँ। त्यो गल्ती नगर्नु होला। एक सुरुमा नहोला, तर तपाईँको मोबाइल फड्कियो भने, तपाईँको ब्याट्री बिग्रियो भने दुःख तपाईँलाई नै हो। र तेस्रो स्टेप रहेको छ कि चार्ज गर्दाखेरि मोबाइलको नेटवर्कहरू अफ गर्ने र मोबाइललाई स्विच अफ गरेर अथवा फ्लाइट मोडमा राखेर मात्रै चार्जमा राख्ने। अब किन भन्ने प्रश्न आउनसक्छ। तपाईँले मोबाइल चार्जमा राख्दाखेरि तपाईँको सिमको टावर पनि अन भएको हुन्छ, तपाईँको अब डाटा चलाउनु भएको डाटा पनि अन भएको हुन्छ, अथवा तपाईँले ब्लुटुथ खोल्नुभएको छ, अथवा अन्य एप्स खोलेको थियो, अथवा तपाईँको मोबाइलको सिम नै अब फोन आउने मेसेज आउने सबै भएको हुन्छ, किनकि त्यो एक्टिभ भइरहेको हुन्छ। र त्यो एक्टिभ हुँदाखेरि त्यो चार्ज त्यसले खाइरहेको हुन्छ, मोबाइल डाटाले खाइरहेको हुन्छ, र अन्य तपाईँको स्क्रिन अनले खाइरहेको हुन्छ, तपाईँको ब्लुटुथले खाएको हुन्छ, तपाईँको डाटाले खाएको हुन्छ, तपाईँको अन्य त्यहाँ हुने सिस्टमले खाएको हुन्छ, एन्ड्रोइडको सिस्टमले खाएको हुन्छ। र तपाईँले यता चार्ज गर्दै जानुहुन्छ, तलबाट पोर्टबाट तपाईँले चार्ज गर्दै जानुहुन्छ चार्जरबाट भने उताबाट त्यो सिस्टमले चार्जिङ खाइदिइरहेको हुन्छ, र यता चार्ज र चार्जिङ खाइरहेको गर्दाखेरि तपाईँको मोबाइल ढिलो चार्ज हुनसक्छ। यो कुरालाई ख्याल गर्नुपर्छ। र त्यही इनर्जी कन्ज्युम गर्नुभएको त्यो एप्सहरूले अथवा सिस्टमले इनर्जी, एन्ड्रोइडको सिस्टमले इनर्जी कन्ज्युम गर्ने भएको कारणले गर्दाखेरि तपाईँको के हुन्छ, तपाईँको चार्जिङ ढिलो हुने, त्यसपछि मोबाइल तात्ने समस्या आउनसक्छ। त्यसैले मोबाइल चार्जमा राख्दाखेरि तपाईँले यदि मोबाइललाई फ्लाइट मोडमा राख्नुभयो अथवा स्विच अफ गरेर राख्नुभयो भने तपाईँको मोबाइल छिटो, तपाईँले ख्याल गर्नु होला, मोबाइल स्विच अफ गरेर राख्दाखेरि मोबाइल छिटो चार्ज हुन्छ। किनकि तपाईँको हरेक सिस्टमहरू के हुन्छ, अफ भएको हुन्छ। तपाईँको त्यो जुन टावर नेटवर्किङहरू रहेको छ त्यो सबै अफ भएको हुन्छ। त्यतिखेर के हुन्छ, बल्ल अनि चार्ज मात्रै हुन पाइरहेको हुन्छ, कुनैले पनि त्यो चार्ज तपाईँको चार्जिङ के हुन्छ, एब्जर्भ गरेको हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ, चार्ज छिटो हुन्छ। त्यसैले गर्दाखेरि कि फ्लाइट मोडमा राखेर गर्नुहोस् कि मोबाइल अफ गरेर गर्नुहोस्, र म भन्छु मोबाइल अफ गरेर नै चार्जमा राख्नुहोस्। र अब चौथो नम्बर रहेको छ, ल्यापटप अथवा कम्प्युटरबाट चार्ज गर्दाखेरि के हुन्छ। तपाईँले कुनै एउटा मोबाइलको डाटा केबल लिनुहुन्छ, डाटा केबल लिएर गर्नुहुन्छ, तपाईँको चार्जर पोर्टमा नहालेर तपाईँले सिपियु अथवा सिपियु अथवा ल्यापटपमा हालेर तपाईँले के गर्नुहुन्छ, मोबाइल चार्जमा राख्नुहुन्छ। त्यो हुँदा के हुन्छ, तपाईँको पोर्टले के गर्छ, त्यो इनर्जी जुन इलेक्ट्रिसिटीको इनर्जी हुन्छ त्यसलाई के गर्छ, कन्भर्ट गरेर तपाईँको चार्जरबाट ट्राभल गराएर के हुन्छ, तपाईँको मोबाइलमा इनर्जी पठाएको हुन्छ ब्याट्रीको लागि भने। तर सिपियु अथवा तपाईँको ल्यापटपले के गरेको हुन्छ, ल्यापटप अथवा सिपियुको डाइरेक्ट इनर्जीलाई तपाईँको मोबाइलको त्यो डाटा केबलबाट पठाइदिएको हुन्छ र तपाईँको मोबाइलमा आउने गर्छ। र त्यसले गर्दाखेरि कि मोबाइल ढिलो चार्ज हुन्छ कि छिटो चार्ज हुन्छ। छिटो चार्ज हुन्छ भने तपाईँ खुसी नहुनुहोस्। किनकि तपाईँको मोबाइलको ब्याट्री ब्याकअप घटेर जान्छ, र ढिलो चार्ज हुन्छ भने तपाईँ स्वतः दुःखी हुनुहुन्छ, र त्यो चार्जरलाई निकालेर के गर्नुहोस्, आफ्नै ब्रान्डेड पोर्टमा, चार्जरको पोर्टमा हालेर मात्रै के गर्नुहोस्, चार्ज गर्नुहोस्। त्यसले गर्दा के हुँदैन, हजुरको ब्याट्री बिग्रिने, ब्याट्री ब्याकअप बिग्रिने, ब्याट्री फुल्ने काम हुँदैन। र के हुन्छ, ब्याट्रीको लेभलिङ जुन छ 2 घन्टा रहने अथवा 3 घन्टा रहने, त्यो के हुन्छ, रहिरहन्छ। र पाँचौँ मिस्टेक के हो भने, तपाईँहरूले ख्याल गर्नुभयो कि नै, मोबाइल चार्ज गर्दाखेरि तपाईँहरूले मोबाइलको कभर लगाएरै चार्जमा राख्नुहुन्छ। तर यो मिस्टेक हो। तपाईँले मोबाइलको ख्याल गर्नुभयो कि नै, मोबाइल चार्ज गर्दाखेरि तपाईँले कभर लाएर चार्ज गर्नुभएको छ भने, कभर जस्तै कि कभर हुन्छ जुन हाम्रो बाहिरी कभर हुन्छ, त्यो कभर राखेर तपाईँले चार्ज गर्नुभएको छ भने त्यो मोबाइल के हुन्छ, बढी हिट भएको महसुस हुन्छ। किनकि जुन चार्जरले हिट प्रड्युस गरिरहेको हुन्छ इनर्जी, त्यो इनर्जी के हुन्छ, त्यो चार्जर, त्यो हाम्रो मोबाइलको कभरले के हुन्छ, त्यसलाई बाहिर ट्राभल हुन दिँदैन, र के हुन्छ, त्यो मोबाइलमा के हुन्छ, त्यही अब्जर्भ भइहाल्छ, र के हुन्छ, हाम्रो ब्याक हिट हुन्छ, र त्यो ब्याक हिट हुनुको ब्याट्री हिट हुने हो। त्यसैले हामीले के गर्नुपर्छ, मोबाइलको कभर निकालेर हामीले ब्याट्रीलाई चार्जमा राख्नुपर्छ। त्यसपछि के हुन्छ, हाम्रो ब्याट्री लामो समयसम्म टिक्छ, त्यो छिटै घट्दैन र छिटै चार्ज, जस्तै कि मोबाइल तात्यो भने छिटो चार्ज हुन्छ। फेरि यो कुरालाई नभुल्नु, मोबाइल तात्यो भने छिटो चार्ज हुन्छ, र त्यो चार्ज के हुन्छ, फेरि उत्तिखेरै घट्छ, किनकि मोबाइलको ब्याट्री बिग्रिन्छ, त्यसपछि क्यापेसिटी अनुसारको चार्ज हुँदैन।
आशा छ तपाईँहरूलाई मेरो भिडियो यो मन पर्यो होला र मेरो भिडियो अनुसार तपाईँहरूले मोबाइल चार्जमा राख्नुहुन्छ भने मलाई पनि आशा छ। र केही गल्ती अथवा केही सुझाव सल्लाह अथवा केही मोबाइल सम्बन्धी अथवा कम्प्युटर सम्बन्धी केही कुरा जान्न बुझ्न अथवा केही कुरा सिकाउन चाहनुहुन्छ भने कृपया कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई एक लाइक त हानिदिनुहोस् कृपया साथीहरू। र मेरो युट्युब च्यानललाई ठ्याक्क रातो बटनमा दबाई सब्सक्राइब गरी त्यहाँ आउने बेल बटन जुन हुन्छ त्यसलाई खडक्क दबाई सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला। हस्त धन्यवाद। नमस्कार। जय नेपाल, जय गोर्खा।